तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारले जिताउन प्रचण्डको अपिल। आइतबारदेखि मनोनयन दर्ता, दललाई भने उम्मेद्वार टुङ्गाउने सकस। बैतडीको पाटनमा एकीकृत समाजवादीले छान्यो उम्मेद्वार। विवादै विवाद भएको चितवनमा मिल्यो सत्तारूढ गठबन्धन बीचको भागबण्डा। कांग्रेसले हाल्ने भयो माओवादीलाई भोट। सुदूरपश्चिम गठबन्धनलाई भागबण्डामै सकस। पोखरामा के छ त? नेकपा एकीकृत समाजवादीको घोषणा पत्रले एमाले अध्यक्ष केपी शर्मा ओली अप्ठ्यारोमा, संसद विघटन जायज थियो भनिरहन नेकपा एमाले नेता कार्यकर्ताहरूलाई ओलीको आग्रह। प्रतिगमनको खतरा पूर्णतः अन्त्य भइ नसकेको प्रचण्डको भनाई। नेकपा एमाले केन्द्रीय कार्यालय आजबाट च्यासलमा आजै निर्वाचन सम्बन्धी प्रतिबद्धता सार्वजनिक गर्ने ओलीको तयारी। आज घोषणा पत्र सार्वजनिक गर्दै नेकपा एमाले। भर्खरै आयो निकै दुःखद खबर। एकाएक विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु। के कति क्षति भयो त सम्पूर्ण जानकारी आजको भिडियोमा। कसरी भयो विमान दुर्घटना, यसबारे सम्पूर्ण जानकारी। र अझै पनि रोकिएन भारतीयको ज्यादती। महाकाली नदीमा अझै पनि डोजर चल्यो भारतीय। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल आजबाट सुरु। नहरको बाटोमा भारतीयको अवरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, स्थानीय तहको निर्वाचनलाई कस्तो दृष्टिकोणले औलाइरहनु भएको छ र केलाइरहनु भएको छ। यसपालिको निर्वाचनमा तपाईको अमूल्य भोट कुन दललाई, कुन नेतालाई हाल्दै हुनुहुन्छ? के स्थानीय तहको निर्वाचनमा गठबन्धनले बाजी मार्ला? नेकपा एमाले र गठबन्धन बीच यसपालिको निर्वाचनमा प्रतिस्पर्धा हुने देखिएको छ। तपाईलाई मनमा जे लाग्छ त्यही लेख्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेसले स्थानीय तह निर्वाचनको उम्मेद्वारका विषयमा छलफल गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक शुक्रबार दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने गरी कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको हो। पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यलाई अनिवार्य रूपमा उपस्थित हुन भनिएको छ। स्थानीय तहको निर्वाचनलाई लिएर पछिल्लो समय मतभेद रहिरहेको नेपाली कांग्रेसमा अन्ततः भागबण्डा मिलेपछि कार्य सम्पादनको बैठक बोलाइएको कांग्रेसले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी हेटौडा उपमहानगरपालिका 9 मा निर्माण हुँदै गरेको दिव्य बाल उद्यानमा तोडफोड भएको छ। गैराती अज्ञात समूहले पार्कमा रहेको मदन भण्डारी र जीवनराम श्रेष्ठको शालिगमा तोडफोड गरेको हो। बिहान पार्कमा मनिवार गर्न आएका स्थानीयले शालिग तोडफोड भएको देखेपछि पार्क व्यवस्थापन समितिलाई खबर गरेका थिए। स्थानीय तहको निर्वाचन नजिकै जाँदा राजनीतिक पूर्वाग्रह राखेर यस्तो घटना घटाइएको हेटौडा 9 का वडा अध्यक्ष तथा पार्क व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मण प्रसाद भण्डारीले आरोप लगाएका छन्। मदन भण्डारीको शालिगको शिर भाँचेर केही तल खोलामा फालिएको र आश्रितको पुरै शालिग उखालेर फालिएको अवस्थामा फेला परेको थियो। पार्कमा रहेका अन्य संरचना भने यथावत रहेको उनले बताएका छन्। त्यहाँ रहेका गमला बत्ती केही नगरिनु र शालिगलाई मात्रै असर पुग्ने गरी घटना घटाइनु मदनको विचारसँग पनि असमर्थन रहेकाले नियोजित रूपमा गरिएको अपराधिक कार्य भएको भण्डारीको भनाइ छ। इलाका प्रहरी कार्यालय पशुपति नगरका प्रमुख प्रहरी निरीक्षक अविनाश अधिकारी सहितको टोलीले घटनाको अनुगमन गरिरहेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्व समाजवादी क्रान्तिका नायक भ्लादिमिर इलिच लेनिनको जन्म जयन्तीको अवसर पारेर स्थापना गरिएको नेकपाले 73 वर्षको अन्तरालमा देशभित्र आमूल परिवर्तन गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रचण्डले यस्तो बताएका हुन्। उनले स्थापना दिवसको अवसरमा शुभकामना दिँदै जनयुद्ध ऐतिहासिक जनआन्दोलनमा जीवनको बलिदान दिने शहीदप्रति श्रद्धाञ्जली व्यक्त समेत गरेका छन्। अध्यक्ष प्रचण्डले शुभकामना सन्देशमा भनेका छन्, आजको दिन देशभित्रका कम्युनिस्ट क्रान्तिहरूका लागि मात्र नभएर विश्वभरिकै सर्वहारा एवं श्रमजीवी वर्गका निम्ति गौरवको दिन हो। रुसी क्रान्तिका नायक लेनिनको जन्म जयन्तीको अवसर पारेर स्थापना गरिएको नेकपाले
73 वर्षको अन्तरालमा देशभित्र आमूल परिवर्तनको नेतृत्व गरेको छ। उनले देश समाजवादी क्रान्तिको पूर्व सन्ध्यामा रहेको पनि जिक्र गरेका छन्। कम्युनिस्ट क्रान्तिकारीहरूको अगुवाई र लोकतान्त्रिक शक्तिहरूको हिस्सेदारीमा पुँजीवादी जनवादी क्रान्ति आफ्नै विशेषता र मौलिकता सहित सम्पन्न भएको छ। देश सामाजिक न्यायमा आधिकारिक समृद्धिको बाटो हुँदै समाजवादी क्रान्तिको पूर्व सन्ध्यामा छ। यो हामी सबै नेपालीहरूका लागि गौरवको कुरा हो, सन्देशमा उल्लेख गरिएको छ। शान्ति समृद्ध र स्थायित्वको ऐतिहासिक जिम्मेवारी पूरा गर्न छाडेर कम्युनिस्ट आन्दोलनको प्रतिगामी प्रवृत्तिले गत वर्ष सङ्घीय गणतन्त्र लोकतान्त्रिक प्रणाली र संविधानमाथि एकपछि अर्को प्रहार गर्यो। वामपन्थी देशभक्त एवं लोकतान्त्रिक शक्तिहरूको साझा सङ्घर्षको परिणाम तत्कालका लागि उक्त प्रतिगमन पराजित हुन पुग्यो। तर प्रतिगमनको खतरा पूर्णतः अन्त्य नभएको उनको भनाइ छ। अझै पनि प्रतिगमनको खतरा रहेको प्रचण्डले बताएका छन्। त्यस्तै यता भने प्रमुख प्रतिपक्षी दलका नेता एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 1.5 वर्ष अघिको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति संविधान सम्मत भएको दावी गरेका छन्। अधिवक्ता ओमप्रकाश अर्यालले अध्यादेश र नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा पेश गरेको रिट निवेदनमा जवाब दिने क्रममा तत्कालीन प्रधानमन्त्री ओलीले आफ्नो निर्णयको बचाउ गरेका हुन्। मुलुकका संवैधानिक निकायहरू रिक्त भएको तर सभामुख अग्निप्रसाद सापकोटा र तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउबाको असहयोगका कारण परिषदको बैठक बस्न नसकेकाले अध्यादेश जारी गर्नु परेको उनको दाबी छ। बैठकमा नआई बहिष्कार गर्ने र सार्वजनिक अभिव्यक्ति दिए जाने गणपूरक संख्या पुग्न नदिने षड्यन्त्र गरी राज्यका महत्त्वपूर्ण निकायहरूको नियुक्ति प्रक्रिया अवरुद्ध भयो। तत्कालीन प्रधानमन्त्री ओलीले वैशाख 2 गते मिति राखेर सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा भनिएको छ। अध्यादेशले परिषदको बैठक सञ्चालन हुने व्यवस्था गरेको हो। यसमा अरू सदस्यलाई निषेध गरिएको वा मतदान प्रक्रियामा सहभागिता हुन रोक लगाएको वा सहमतिमा निर्णय गर्न अवरोध सिर्जना गरेको छैन। अहिले अध्यादेश निष्क्रिय भइसकेको भन्दै एमाले अध्यक्ष समेत रहेका ओलीले मित्र कानुन बदर गर्ने अधिकार सर्वोच्च अदालतले नभएको भन्दै रिट निवेदन खारेज हुनुपर्ने माग गरेका छन्। सदस्यहरूले नै बैठक अवरुद्ध गरेकाले गणपूरक संख्या फेरेको र त्यो संविधान सम्मत रहेको उनको दाबी छ। त्यसैगरी सत्ता गठबन्धनमा आबद्ध दलहरूको बैठक हिजो बालुवाटारमा बसेको थियो। हिजोसम्म भएका सबै निर्णय सार्वजनिक भइसकेका छैनन्। निर्णयपछि आफ्नो पार्टीभित्र वामपन्थी भएको छ, माथापच्ची भएको छ, तर गठबन्धनको नेतृत्व खासै समस्या नरहेको दावी गरिएको छ। राजनीतिक नेतृत्वमा सहभागी भए पनि क्रस भेटिङको डर नै निकै बढेको छ। विशेष गरी नेपाली काङ्ग्रेसका मतदाताले अन्य पार्टीका उम्मेदवारलाई भोट नहाल्ने आशंका जीवित देखिएको छ। यसअघि एउटै चुनाव चिन्ह लड्ने बारे पनि सत्ता गठबन्धनबीच छलफल भएको थियो, तर त्यसबारे केही निर्णय भएको छैन। आजको बैठकमा विशेष गरी केही जिल्ला र पालिकामा कसरी मिलाउने भन्ने बारे मिहिन ढङ्गले कुराकानी गर्ने भइएको छ। त्यसको निम्ति एउटा नीति बनाउन आजको बैठक बस्न थालेको छ, जहाँ जसको जनाधार उसैलाई नेतृत्व दिने सल्लाह हुने भएको छ। हिजोको बैठकको अन्तिममा पनि जनकपुर उपमहानगरपालिकामा काङ्ग्रेसको दाबी थियो भने त्यहाँ काङ्ग्रेसले छाड्दा विमलेन्द्र नेदी बेखुस देखिएका थिए। नेदीको चाहना अन्यत्र छाडेर भए पनि जनकपुर काङ्ग्रेसले लिनुपर्छ भन्ने नै हो, तर यसअघि बनाइएको नीतिले त्यसो गर्न दिँदैनथ्यो। नीतिमा जसले जहाँ जितेको छ उसलाई दिने भनिएको छ। वीरगञ्ज जसपा र जनकपुर तत्कालीन राज्यपालले जितेको ठाउँ हो, तर अहिले जनकपुरको उक्त नेतृत्व जसपामा पसेको छ। त्यसले काङ्ग्रेसले जसपालाई छाड्नुपर्ने भएपछि गाँठो कसिएको थियो। काङ्ग्रेसलाई जनकपुर नछाड्न मधेसबाट ठूलो दबाव देखिएको छ। जनकपुर र वीरगञ्ज कुनै हालतमा छाड्न हुँदैन भन्ने दबावका कारण धेरै दिनसम्म कुरा मिलेन। नीति नै बदलेर जान पनि काङ्ग्रेसलाई अप्ठ्यारो थियो। जनकपुरको सट्टा नेपालगञ्ज लैजान जसपालाई काङ्ग्रेसले अन्तिम अफर गरेको थियो। जसपाले पनि जीवन मरणको सवाल बनाएको वीरगञ्ज महानगर र जनकपुर तथा नेपालगञ्ज उपमहानगरपालिका छाड्ने कुरै थिएन। लोसपाका 9 जना सांसद आफूतिर आएको सन्दर्भमा 3 नगरहरू छाड्दा बाँकी अरूले पनि असुरक्षित महसुस गर्ने भएपछि जसपा चर्को विवादमा परेको हो। दर्शक महानुभाव, त्यसैगरी हाइटीको राजधानी पोर्ट ओ प्रिन्सको व्यस्त सडकमा विमान दुर्घटना हुँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। सडकमा रहेका थुप्रै मानिस घाइते भएका छन्। राजधानीबाट दक्षिण पूर्व बन्दरगाह सहर जासमेलतर्फ उडेको सो विमान क्यारफे 4 मा खसेको थियो। जीवित उद्धार गरिएका मध्ये एक विमान चालकको उपचारका क्रममा मृत्यु भएको छ। प्रारम्भिक अनुसन्धानपछि सरकारी
अधिकारीहरूले विमानको इन्जिनमा खराबी आएको कारण दुर्घटना भएको बताइएको छ। हाइटीको नागरिक उडान निकायले विमानस्थलबाट उडेको करिब 20 मिनेटमै विमानले केही गडबड भएको सङ्केत दिएको जनाएको छ। प्रधानमन्त्री एरियल हेनरीले यस दुःखद घटनामा पीडित परिवारलाई सक्षम गहिरो समवेदना प्रकट गरेका छन्। चरम गरिबीसँग जुधिरहेको हाइटीले केही वर्ष यता थुप्रै दैवी प्रकोपको पनि सामना गर्दै आइरहेको छ। गत जुलाईमा राष्ट्रपति जोभनल मोइसको हत्यापछि त्यहाँ राजनीतिक अस्थिरता र सामूहिक हिंसात्मक घटना पनि घट्दै गएका छन्।